हुनुपर्छ त्यही खोलाको जस्तो हुनुपर्छ ठारमा यो बिचमा रातो आहा कति यो गुफामा तातो झ्याप्पै छेउमा पान्छ भाइ उनलाई फेरि पहाडलाई यस्तो हान्छ फेरि कविता यो के भन्छ गजलकार हाँसु कवि होइन पुरै मृग मरिराखेको रहेछ यहाँ त सिङ पो छ त बाफरे क्या दामी सिङ यार भेट्दामा त भित्र चाहिँ यहाँ चाहिँ झन्डै 50वटा चाहिँ अलिक छैन होला यो लाइट ओ मा यो राखो मनि जाउँ ढिलो भइसक्यो रातो कुशलको साइडमा लाउँ न लाइट चाहिँ अब पास ल्याउने यहीँ कस्तो हुन्छ मान्छे जस्तै है पासँगै फेरि तलतिर अनि पा होला हौ है जुकाले खान्छ फेरि खुट्टामा हेर्दै पनि गर्नुपर्छ जुका आइरहेको हुन्छ क्या यत्रो ठुलो आज हामी चाहिँ पा मार्नको लागि होइन ओ माई खोलामा निस्केको यहाँनिर यस्तो छ बाटो ढुङ्गा ढुङ्गा कुद्नुपर्ने हुन्छ होइन हामी पा मार्दै मार्दै यहाँदेखि अनि निकै माथिसम्म जानेछौँ होइन अनि यस्तो अप्ठ्यारो पनि कुद्नुपर्छ है पा मार्दाखेरि यहाँ फेरि फ्ल्याट झऱ्यो भने फेरि आफै नै पा हुन्छ ओ माई पा चाहिँ भनेको चाहिँ कस्तो हुन्छ भने भ्यागुता जस्तै हुन्छ होइन प्रायः यस्तो पानीमा बस्छ क्या यस्तो सफा पानी हुन्छ नि झरेको माथिबाट अनि हौसमा बस्छ होइन यसलाई चाहिँ यस्तो साइडमा हेर्नुपर्छ होइन उतापट्टि उता मासतिर अनि त्यस्तो फोहोरमा चाहिँ हुँदैन होइन यस्तो सफा पानीमा बसेको हुन्छ है छेउछेउमा चप्पल यहीँ छोडेर जानुपर्छ नत्र भने यहाँनिर यस्तो अप्ठ्यारो छ अनि पा मार्न त गाह्रो पनि हुन्छ त हौ पा चाहिँ यस्तो हुन्छ है यसलाई च्याप्पै अठाउनुपर्छ धेरै कोही मान्छे चाहिँ डराउँछ पा देख्यो भने आँखा टल्किरहन्छ यत्रो ओ माई च्याप्पै देखाउ त कस्तो छ यस्तो हुन्छ पा चाहिँ हात खुट्टा हुन्छ बडी पनि हुन्छ ओ यस्तो हरियो छ यो त हरियो कलरको पा हो यसले फेरि औषधी हुन्छ अरे यो चाहिँ मान्छेले खोजी खोजी होइन खान्छ नि त प्रायः जसो ल पालाई चाहिँ यसरी राख्नुपर्छ ब्यागमा यसरी खोलाको छेउछेउमा हुन्छ ढुङ्गातिर होइन अनि अलिकति ओसिलो ठाउँमा हुन्छ क्या प्रायः जसो अनि यसलाई चाहिँ बिस्तारै चाल मारेर गएर बिस्तारै गरेर च्याप्पै अठाउनुपर्छ नत्र भने फेरि देखिहाल्छ क्या मान्छेलाई पा चाहिँ यहाँनिर पनि रहेछ सानो यो चाहिँ यसको बच्चा हो कि अघि हामीले मारेको माउ हो ओ माई अठाएको है यता देखाइदेऊ कुशल यस्तो हुन्छ पा ओ यो चाहिँ बच्चा पा हो है अहिलेको चाहिँ माउ हो ठुलो चाहिँ जाउँ यहाँ चाहिँ दुईवटा पा बसिरहेको छ बच्चा सानो सानो यहीँ पनि रहेछ अनि यहाँ पनि बसिरहेको छु पर नै निस्केर यसरी पाहातिर बस्छ कि प्रायः जस्तो कुशल परबाट पर धेरै गहिरो छ ओ माई गहिरो छ हौ अठायो
कुशल देखाइदेऊ खै ओ लग्छ ल आम्मा कत्रो हुन्छ क्या एउटा अर्कोपछि उत्ताने पार्छ भिखारी साथ काँदै हुन्छ त्यति माथि पक्रियो च्याप्पै पार्यो है अब ऊ आमा ऊ कति रहेछ यहाँ त रहनु तर लड्यो भने फेरि अप्ठ्यारो छ कुशल देखाइदेऊ त्यहाँनिर कस्तो छ खै पुरै देखाइदिउँ त अब त्यहाँ अलिक साइडमा बाल लाइट चाहिँ यस्तो हुन्छ है कोही मान्छेहरू डराउँछ भिडियो देख्दाखेरि उनको बरु राम्रो हुन्छ क्या ओ माई आँखा पनि छ मान्छे जस्तो खुट्टा पनि हुन्छ हात पनि हुन्छ बडी बिल्डर हुन्छ क्या यत्रो यत्रो अब त्यसको बडी देखाएर लाप्पीले हान्दै है बडीहरू पनि उता फर्काएर पछाडि उता नि पार नि यसलाई अब यस्तो हुन्छ है यसको यसले अन्डा पार्न आँटेको छ क्या यसलाई चाहिँ यसरी होइन राख्नुपर्छ है प्याक गरेर नत्र फेरि काम चाहिँ खोल्ने मात्र हो हाल्ने यता यता हाल्ने यता खोल्ने हामी यहाँदेखि तरेर होइन तरेर चाहिँ पारीबाट खासमा चाहिँ हामी यहाँनिर पारीबाट सानो पानीमा बाँध त हौ त्यहाँनिर जाने हो क्या खासमा चाहिँ अनि त्यस्तोमा चाहिँ हुन्छ होइन यस्तो ठुल्ठुलोमा अगाडिमा त्यहाँनिर अलिक हुँदैन ठुल्ठुलो खोल्सामा चाहिँ खोलामा चाहिँ अनि ओ माई अप्ठ्यारो छ बाटो पनि होइन यस्तो नै हिँड्नुपर्ने हुन्छ चप्पल खोलेर हिँडेर भने फेरि लेउ हुन्छ यहाँ यस्तो चिप्लेर प्लात्तै हुन्छ उम्लिनुपर्छ यहाँ पनि पठाइदेऊ न च्याप्पो यहीँ छ देखेन हो ओ माई तानो मलाई तानो झऱ्यो भने यहाँ खोलामा पर्छ यताबाट जानुपर्छ हाम्रो कुशल उनीहरू त ऊ आम्मामा यस्तो सानो सानोमा चाहिँ हुन्छ कि पहाड यस्तो ठुलोमा चाहिँ हुँदैन त्यो दुइटा हातमा नै हो तिनवटा उस्तै उस्तो हाम्रो त्यो डस मार्ने यसले खतरा देख्दैन त्यो कुशलको उपकार कुशलको साइडमा लाउन लाइट चाहिँ अब पास ल्याउने यहीँ अब एउटा खस खस कस्तो हुन्छ मान्छे जस्तै है दुइटा आउँदै थियो फेरि मार्को यता भाइले पनि अठाउँदैछ फेरि दुईवटाले आयो ठुलो ठुलो छ यो पनि भन अम्म खै ए लड्छ है ओ माई पाँचवटा रहेछ त छवटा यो राखौँ भने जाउँ ढिलो भइसक्यो रातो पाँचवटा भयो भयो पाँचवटा एक धारी मरिसक्यो ठुल्ठुलो लाँदा पक्रिनु है नभेट्ने ठुल्ठुलो मात्र हो यहाँ यहाँ पनि छान्ने छ एउटा ठुलो यस्तो पक्रिनु न कटिन हो मोबाइलको चाहिँ यस्तो ठाउँ छ अप्ठ्यारो यहाँबाट फेरि चिप्लिन पनि सक्छ होइन कहाँनिर आमामा त्यस्तो भिडमा बाफ्रे अब कहाँबाट जानुभयो अब यहाँबाट फेरि बोक लिनुपर्ने हुन्छ यहाँनिर होइन कत्रो अप्ठ्यारो रहेछ बिस्तारै है यो उनीहरू फ्याँक्दैन त उनीहरू भाँच्दै हो यस्तोबाट चिप्ल्यो भने के हुन्छ होला क्यामेरा कहाँ पुग्छ क्यामेराम्यान कहाँ पुग्छ होइन गाह्रो पो छ त हौ या त ओ माई व्हाट इज दिस मृग के हो यो लाइट त ल्याउ त पुरै मृग मरिराखेको रहेछ यहाँ त सिङ पो छ त बाफरे क्या दामी सिङ यार यो के हो यो त उयो होला हौ के भन्छ यो के हो यो होइन मृगको पनि के भन्छ नि यसलाई साँडे खै दारे मृग आम्मामा त्यसको दाराहरू कत्रो सिङ है सिङहरू पनि न कैलाश लडेर मरेको होइन
बिर्सकेको माई यत्रो अग्लो भिडहरू छ होइन यहीँबाट लडेर मर होला क्या त कत्रो सिङ पनि छ हौ जुकाले खान्छ फेरि खुट्टामा हेर्दै पनि गर्नुपर्छ जुका आइरहेको हुन्छ क्या यत्रो ठुलो जुकाहरू हेर ल यो त मेरो हातमै खाइदिरहेको थियो खै उसको खुट्टामा जुकाहरू आउँछ है हेर्नुपर्छ घुमी घुमी यत्रो पा मारिसक्यो हामीले अब यहाँदेखि कस्तो अप्ठ्यारो छ फेरि उँभो जाने होइन अब चाहिँ सायद यहाँदेखि उठो फर्किनुपर्छ होला हामी पासँगै फेरि तलतिर अनि पा होला है लड्यो भने एकचोटि तल है फेरि अब